दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण हुने सडकको कालेपत्रीको चौडाई 5.5 मिटरसम्म हुने, क्षेत्रीय शहरी विकास मार्फत निर्माण हुने सडकहरूको नालीभित्र फुटपाथ निर्माण गरिँदै। सुदूरपश्चिमका वाणिज्य बैंकहरूमा निक्षेप सङ्कलन दिन प्रतिदिन घट्दै, लगानी योग्य रकम अभाव हुँदा कर्जा प्रवाह बन्द। भारतबाट तस्करी हुने कुखुराका कारण सुदूरपश्चिमको पोल्ट्री व्यवसाय धरापमा, सरकारसँग पोल्ट्री बजारको लेखाजोखा छैन, बजार व्यवस्थापनमा तीनै तहका सरकारले सहयोग नगरेको कृषकको गुनासो। र सुदूरपश्चिम प्रदेशका बाढी पहिरो पीडितले अझै राहत पाएनन्, ऐन र कार्यविधि नमिल्दा राहत वितरणमा समस्या, प्रदेश विपद कोषमा जम्मा भएको रकम निकासा नगरिएको दावी। धनगढीबाट एक पुरुष बेपत्ता भएका छन्। बाजुराको बढी मालिका नगरपालिका 9 घर भई धनगढी बस्दै आएका प्रेम थापा बेपत्ता भएका हुन्। पुस 12 गते बिहान 5 बजे घरबाट निस्किएका थापाले बेलुका वीरगञ्ज छु भनी खबर गरेको र बेलुकी 7 बजेबाट मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन बनेको उनकी श्रीमती गङ्गाले बताइन्। उनी बाजुराबाट बसाइसराई गरी कैलालीमा व्यवसाय गर्दै आएका थिए। बेपत्ता थापाको खोजी कार्य गरिदिन आफन्तले आग्रह गरेका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण सुरु भएका सडकहरूको कालोपत्रीको चौडाई घटाइएको पाइएको छ। उपमहानगरपालिकाभित्र निर्माण हुने सडकहरूको कालोपत्रीको चौडाई 5.5 मिटरसम्म हुने देखिएको हो। सडकहरू क्षेत्राधिकार घटाइएकोमा कालोपत्रीको चौडाई पनि कम हुने भएको छ। धनगढी उपमहानगरपालिकाले सडकको क्षेत्राधिकार खाली गराउन नसकिने भन्दै सडकको चौडाई घटाएका बेला कालोपत्रीको चौडाई पनि कम हुने देखिएको हो। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण हुने सडकहरूमा नालीभित्र फुटपाथ र लाइट राखिने भएको छ। कालोपत्री सडकको चौडाई कम हुने भएपछि धनगढीको ट्राफिक जाम कम नहुने देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढीमा क्षेत्रीय शहरी विकास मार्फत 7 सडक कालोपत्रीको काम जारी छ। 10 किलोमिटरका 7 सडकमा 3.65 किलोमिटरको क्याम्पस गेट सडकपुर सडकको नाली र फुटपाथ निर्माण हुँदैछ। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण थालिएका सडकको फुटपाथ भनी नाली भन्दा भित्र हुने भएको छ। कालोपत्री र नालीको बीचमा फुटपाथ र लाइट राखिने भएको हो। सडक निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल। फुटपाथ नाली भन्दा भित्र अहिले नयाँ भएको सहरी आयोजनाहरूको सबै त्यही छ। हजुर, भित्रै छ। तपाईँको अब ठाउँ हेरी हुन्छ। त्यो कुनै सडकको 5.5 मिटर छ होइन कालोपत्री, अनि कुनैको चाहिँ अब यतापट्टि के अरे 8 मिटर 7.5 मिटर छ। यो शहीद गेटदेखि क्याम्पस रोडसम्मको, अनि यता मेन रोड चाहिँ 13.5 मिटरको छ। पुलमा टच रोडको चाहिँ त्यही 5.5 मिटर छ। क्षेत्रीय शहरी विकास आयोजनाले कार्यान्वयन गरिरहेका सडकको चौडाई घटाइएका बेला कालोपत्रीको चौडाई पनि कम हुने भएको हो। एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतको 42 किलोमिटर सडकमा 10 किलोमिटर कालोपत्रीको काम थालिएको भए पनि कालोपत्रीको चौडाई 5.5 मिटरसम्म हुने भएको छ। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख प्रवीण शाह। अब 14 मा हजुरको 4 मिटरबाट 10 मिटर जति पछि हुन्छ त। अनि त्यो चाहिँ अब हरेकको त्यो चौडाइहरू फरक छ होइन। अब त्यो त मैले पनि ठ्याक्कै भन्न सकिनँ। अरू 7 मिटर बाटोमा 7 मिटरको हुन्छ। डबल लेन जनरली तपाईँको 7 मिटरको हुन्छ नि। अब त्यो 7 मिटरको न्यूनतम त 7 मिटरकै छ जस्तो लाग्छ। बिचमा मेडिनहरू हुन्छ अनि फुटपाथ हुन्छ होइन। पोल भने अब स्ट्रिट ल्याम्पहरू चाहिँ अब त्यस्तो परेन बिचमा राख्ने हो होइन। अरू त उसले हटाइन्छ। धनगढी चौराहादेखि क्याम्पस रोडसम्मको मुख्य सडकको चौडाई 30 मिटर कायम गरिएकोमा घटाएर 24 मिटर बनाइएको थियो। उक्त सडकको कालोपत्री 13.5 मिटरको मात्र हुनेछ। बाँकी 6 शाखा सडकको कालोपत्री सोभन्दा कम हुनेछ। क्याम्पस गेट सडकपुर सडकको चौडाई 16 मिटर कायम गरिएको थियो। उक्त सडकको कालोपत्रीको चौडाई 7.5 मिटर मात्र हुनेछ। संघीय प्रहरीदेखि चर्चसम्मको सडकको
कालोपत्रेको चौडाई 5.5 मिटर मात्र हुनेछ। फेरि एकपटक कालिका कन्स्ट्रक्सनका प्रतिनिधि खरेल, तपाईँको फुटपाथ भन्दा भित्र चाहिँ कर विषय टिक 10 बनिएको हो, टिक 10 अनि टिक 10 र 30 मात्रै हो फुटपाथ भन्दा भित्र। अब फुटपाथ बाहिर चाहिँ त्यही बनिएको हाम्रो स्ट्रिट लाइटहरू बन्ने हो, पार्किङ गर्दैछ सकी। 1.38 किलोमिटरको धनगढी मुख्य सडक सँगै परदेखि चर्चसम्मको 2.7 किलोमिटर सडक, 700 मिटरको क्याम्पस गेट जाखोरताल सडक, 3.65 किलोमिटरको क्याम्पस गेट चटकपुर सडक, 870 मिटरको डिबोटी पिपल चौतरा सडक, 1.15 किलोमिटरको हसनपुर सडक र 430 मिटरको मालपोत सडक कालोपत्रे हुँदैछ। 1 अर्ब 36 करोडको लागतमा 10 किलोमिटर सडक निर्माणको काम जारी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेशका वाणिज्य बैंकहरूमा निक्षेप सङ्कलन दिन प्रतिदिन घट्दै गएको छ। प्रदेशका बैंकहरूमा निक्षेप सङ्कलन नभएपछि सेवाग्राहीले कर्जा पाएका छैनन्। प्रदेशका बैंकहरूमा लगानी गर्न रकम अभाव भएको हो। कर्जाको तुलनामा निक्षेप सङ्कलन दिन प्रतिदिन घट्दै गएपछि कर्जाका फाइलहरू बैंकमै थन्किन पुगेका छन्। नेपाल सरकारको विकास बजेट खर्च नहुनु र तुलनात्मक रूपमा वैदेशिक रेमिटान्स कम आएकाले बैंकहरूमा रुपैयाँ सकिएको हो। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विभिन्न माध्यमबाट सहयोग गर्दै आएको दावी गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। ग्राहकले जम्मा गरेको रकम अर्थात् निक्षेप भन्दा लगानी बढी भएपछि अधिकांश बैंकहरूमा लगानी योग्य रकम अभाव भएको हो। त्यसमाथि बैंकहरूले गरेको लगानीको अधिकांश हिस्सा उत्पादनमूलक क्षेत्रमा भन्दा आयात र व्यवसाय सञ्चालनमा गएकाले बैंकहरूमा लगानी योग्य रकमको अभाव चुलिँदै गएको हो। अर्थतन्त्र चलायमान बनाउन कर्जा अपरिहार्य भए पनि हाल लगानी योग्य रकमको चरम अभाव देखिएको छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कर्जा अपरिहार्य छ। त्यो अपरिहार्य कुरा नै बैंकमा छैन। अनि अर्थतन्त्र चलायमान पनि बनाउनु पर्ने छ एकातिर, अर्कोतिर जो चलायमान बनाउने कर्जा हो त्यो कर्जा चाहिँ बैंक तथा वित्तीय संस्थाले दिन नसकिरहेको अवस्था। अहिले त बैंक तथा वित्तीय संस्था नै सहकारी संस्थाहरूले समेत पनि दिन नसकिरहेको अवस्था। सुदूरपश्चिममा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले 65 अर्बको हाराहारीमा कर्जा प्रवाह गरेका छन्। 40% बराबरको रकम भने आयात तथा व्यवसायमा गएको राष्ट्र बैंकको तथ्याङ्क छ। बैंक तथा वित्तीय संस्थाहरूले ठूला उद्योगी व्यवसायमाथि मात्र लगानी गर्ने र साना उद्यमीलाई उपेक्षा गर्ने अवस्थाका कारण कर्जाको तुलनामा निक्षेप सङ्कलन घट्दै गएको हो। आर्थिक सरोकार मञ्चका डाक्टर पदमराज जोशी, लिक्विडिटी क्राइसिस छ, यो यथार्थ हो कि हल्ला हो? कसलाई चाहिँ अभाव छ त? लिक्विडिटीको जग्गाको चाहिँ कारोबार गर्ने र ठुल्ठुला महँगा भेहिकल खरिद गर्ने मान्छेलाई लिक्विडिटीको अभाव भएको हो कि त्यसैले पहिला त यो यथार्थ हो कि इन्फ्लेटेड हो? अहिले अझै हेर्न चाहिँ बाँकी छ। ससाना लगानीकर्तालाई इग्नोर गर्ने जो बैंकिङ ह्याबिट छ त्यसको कारणबाट पनि अहिले लिक्विडिटी यो दीर्घकालीन हुन्छ। फेरि कोरोना महामारीपछि व्यवसाय सञ्चालनका लागि रकम आवश्यक परेको र आयात वात्तै बढेकाले कर्जाको माग वात्तै बढेको छ। तर बजारमा तरलता अभाव भएको छ, अर्थात् लगानी गर्न बैंकहरूसँग पैसा नै छैन। गत वर्षको मङ्सिर मसान्तको तुलनामा यो वर्षको सोही अवधिमा कर्जा 31%ले वृद्धि भएको छ, जबकि यही समयमा कर्जाका लागि आवश्यक पर्ने निक्षेप भने जम्मा 17%ले बढेको छ। सुदूरपश्चिममा निक्षेप सङ्कलनको अंश नै न्यून भएकाले लगानी योग्य रकम अभाव भएको हो। बैंकर्स क्लब धनगढीका अध्यक्ष धर्मविष्ट, ओभरअल देशमा डिपोजिटमा जम्मा 5% मात्र कन्ट्रिब्युट छ हाम्रो सुदूरपश्चिमको। सुदूरपश्चिममा चाहिँ डिपोजिट भन्दा ज्यादा लगानी छ। सुदूरपश्चिमको लगानीको जुन डाटा छ त्यो अराउन्ड 65-67 अरबको रूपमा र डिपोजिट छ भने यस्तै 45-46 अरब। हामीले बाहिर अरूको डिपोजिट पनि युज गरेको सिनेरियो अहिले देखेकै छ र यसको प्रमुख कारण के भने हाम्रो सुदूरपश्चिममा इकोनोमिक एक्टिभिटिजहरू कम भएकै परिणाम। बैंकहरूको लगानी उद्योगमा भन्दा सहजै मुनाफा कमाउन सकिने व्यापार र आयातमा केन्द्रित हुँदा यो स्थिति आएको दावी गरिएको छ। आयातमा लगाइएको कर राज्यको मुख्य आय स्रोत हो। राजनीतिक नेतृत्वलाई यो कुरा थाहा नभएको होइन, तर सीमित व्यापारीको प्रभाव हावी हुँदा वर्षेनी व्यापार घाटा र तरलता अभावको समस्या नेपालका बैंकहरूले झेल्नु परिरहेको छ। साथै कुल 18 अर्ब 3 करोड पुँजीगत बजेट रहेको सुदूरपश्चिममा मङ्सिर मसान्तसम्म 81 करोड 22 लाख 58 हजार मात्र खर्च भएको छ। प्रदेशको आर्थिक परिसूचक समेत कमजोर बन्दै गएको बताउँछन् नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक विनोद राज लेखक। जब धरती बाँझो हुन्छ भने चाहिँ रुपियाँ जति छापे पनि केही काम हुँदैन, जति लिक्विडिटी मार्केटमा फ्लरिस भए पनि केही हुँदैन। किनभने देशका हिसाबले यहाँ उद्योग त हाम्रो देशकै कम्पेरिजन सुदूरपश्चिमसँग गरौँ भने चाहिँ धेरै
तल छौँ, हामी एभ्रिथिङमा तल छौँ, इभन ह्याप्पिनेस इन्डेक्समा तल छौँ, हामी गरिबीमा सबभन्दा माथि छौँ, प्रति व्यक्ति आय अलमोस्ट हाफमा छौँ। पुँजीगत खर्च बढाउन निकै मेहनत गर्नुपर्ने देखिएको छ। योजना कार्यान्वयन गर्न अख्तियारी पर्खनै नपर्ने व्यवस्था प्रदेश आर्थिक ऐनमा गरिएको भए पनि पहिलो 5 महिनाको पुँजीगत खर्च निराशाजनक देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढीमा लागु औषधसहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 2 बैया भेडीका 21 वर्षीय रमेश चौधरी रहेका छन्। शुक्रबार लागु औषध नियन्त्रण ब्युरो महेन्द्रनगर कञ्चनपुर र जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको संयुक्त प्रहरी टोलीले उनलाई पक्राउ गरेको प्रहरीले बताएको छ। उनको साथबाट 2 ग्राम 800 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। चौधरीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक वेद प्रकाश जोशीले बताए। कञ्चनपुरमा लागु औषधसहित धनगढीका 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर मातहत इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी गस्ती टोलीले 2 जनालाई पक्राउ गरेको हो। पुनर्वास नगरपालिका वडा नम्बर 10 दोदापुलबाट कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का 33 वर्षीय सरम भण्डारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। उनले चलाएको 103 प 4496 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा कालो प्लास्टिक भित्र राखेको अवस्थामा नाइट्रोभेट 15 ट्याब्लेट र स्पास लेखेको 44 क्याप्सुल फेला पारेको प्रहरीले बताएको छ। सोही मोटरसाइकलको पछाडि सवार सोही ठाउँ बस्ने 28 वर्षीय ऋतु भण्डारी पनि पक्राउ परेकी बताइएको छ। उनीहरूलाई पक्राउ गरी कानुन बमोजिम थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा निर्वाचनका लागि एमालेका तर्फबाट 9 जनाको नाम सिफारिस भएको छ। खुल्ला, महिला र दलित कोटाबाट 9 जनाको नाम सिफारिस भएको एमाले सुदूरपश्चिमले जनाएको छ। खुल्लाबाट 3 जना, महिलाबाट 3 जना र दलितबाट पनि 3 जनाको नाम सिफारिस गरिएको बताइएको छ। खुल्लाबाट छामका कृष्ण प्रसाद जैसी, कैलालीका डिल्लीराज भट्ट र कञ्चनपुरका राजेन्द्र सिंह रावलको नाम सिफारिस भएको छ। त्यस्तै दलित तर्फबाट बैतडीका नरेश कुमार विश्वकर्मा, दार्चुलामा लालीराम लोहार र बाजुराका काशी बहादुर विक रहेका छन्। महिला तर्फबाट बझाङकी भागरथी कुमारी चन्द, कैलालीकी सन्तोष कुमारी शर्मा थापा र डोटीकी ठगु महरा रहेका छन्। सुदूरपश्चिममा 3 दलका 3 जनाको 4 वर्षीय कार्यकाल पूरा भएको छ। कार्यकाल पूरा हुनेमा डडेलधुराबाट एमालेका चक्र स्नेही, कञ्चनपुरबाट कङ्ग्रेसका तारादेवी भट्ट र अछामबाट नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर रहेका छन्। सुदूरपश्चिम प्रदेशमा माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुनेछ। भारतबाट तस्करी हुने कुखुराका कारण सुदूरपश्चिमको पोल्ट्री व्यवसाय धरापमा परेको छ। प्रदेशलाई आवश्यक पर्ने मासु तथा अण्डा सुदूरपश्चिममै उत्पादन हुने गरेको भए पनि तस्करीको कुखुराले पोल्ट्री व्यवसायलाई धरापमा पारेको हो। दैनिक आवश्यक र उत्पादनको यकिन तथ्याङ्क सरकारी निकायसँग नभए पनि मागको भन्दा बढी उत्पादन भइरहेको दावी गरिएको छ। तर उचित बजारको व्यवस्थापन हुन नसक्दा किसानहरू समस्यामा परेका छन्। किसानले बजार नपाउने समस्या समाधानमा तीनै तहका सरकारले ध्यान नदिएको गुनासो गरेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश कुखुरा तथा अण्डामा लगभग आत्मनिर्भर भएको मानिन्छ। यस क्षेत्रलाई आवश्यक पर्ने मासु र अण्डा प्रदेशमै उत्पादन हुने गरेको दावी गरिएको छ। सुदूरपश्चिम सरकारसँग भने प्रदेशको कुल माग र उत्पादनको अवस्थाबारे एकिन तथ्याङ्क छैन। किसानको यस पेसाप्रतिको आकर्षण र उत्पादनको आकलन हेर्दा सुदूरपश्चिमलाई पुग्ने मासु तथा अण्डा यसै क्षेत्रमा उत्पादन हुने गरेको छ। तर खुल्ला सीमा भएका कारण भारतबाट तस्करी हुने कुखुराले गर्दा सुदूरपश्चिमको व्यवसायलाई धरापमा पारेको छ। पोल्ट्री व्यवसायी प्रेम भट्ट उत्पादन गरेको वस्तु चाहिँ बजारमा चाहिँ एकदमै बजारको चाहिँ समस्या भएको कारणले हामीले चाहिँ इन्डियाको बजारसँग चाहिँ प्रतिस्पर्धा गर्न नसकेको कारण हामी चाहिँ एकदमै पछाडि परेको अवस्थामा छौँ र जुन यहाँ चाहिँ हामीले आत्मनिर्भर चाहिँ हुन सक्ने गरी सुदूरपश्चिममा चाहिँ हामीले उत्पादन गरे पनि तर हामीले चाहिँ इन्डियाको बजारको कारणले चाहिँ यहाँको किसानहरू एकदमै चाहिँ समस्या रहेको छ। सुदूरपश्चिमको पोल्ट्री व्यवसायले यस क्षेत्रको आर्थिक वृद्धि दरलाई समेत सहयोग पुगाएको छ। किसानको आय स्रोतलाई बढाएको पोल्ट्री क्षेत्रले रोजगारी पनि सिर्जना गरेको छ। करोडौं लगानी गरेर व्यवसाय सुरु गरेको भए पनि सरकारी स्तरबाट सहयोग नपाएको गुनासो किसानको छ। बजारको मात्र उचित व्यवस्थापन गर्न सके यस क्षेत्रको पोल्ट्री व्यवसायलाई थप सहयोग हुने अपेक्षा धेरैको छ। तर यसतर्फ सरोकार राख्ने निकाय गम्भीर देखिएका छैनन्। भारतबाट हुने अवैध तस्करीलाई मात्रै नियन्त्रण गर्न सके किसानलाई ठूलो मद्दत पुग्ने विश्वास गरिएको छ। अर्का पोल्ट्री व्यवसायी पहल देउबा तर राज्यले किसानहरूप्रति पनि के राज्यले अलग फरक तरिकाले किसानको पहिचान बनाउनु पर्छ। किसानहरूलाई
दिनुपर्ने सेवा सुविधाहरू दिनुपर्छ। एउटा कृषि क्रान्ति र कृषि प्रधान देश भनेर मात्रै त्यो एउटा खाका र भाकाले चल्दैन। प्रदेशको पोल्ट्री व्यवसायतर्फ युवा पुस्ताको आकर्षण समेत बढ्दै गएको छ। पछिल्लो समयमा लगानीकर्ताको पनि संख्या धेरै छ। यस क्षेत्रको उत्पादनलाई उचित रूपमा बजारीकरण गर्न सके मासु तथा अण्डा निर्यात गर्न पनि सुदूरपश्चिम सफल हुने देखिएको छ। तर यस विषयलाई सरकारले अँगाल्न नसकेको आरोप व्यवसायीको छ। प्रदेश सरकारले भने किसानहरूलाई निरन्तर सहयोग गर्दै आएको दाबी गरेको छ। आउने दिनमा समेत पोल्ट्री क्षेत्रलाई प्राथमिकतामा राख्ने बताउँछन् सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामी। व्यापकता दिएर यहाँका व्यवसायहरूलाई संरक्षण गर्न, प्रवर्धन गर्न, विकासको लागि प्रदेशले चाहिँ कृषि क्षेत्रमा जुन चाहिँ अगाडि फास्ट ग्रोइङ सेक्टरहरू छ, पोल्ट्रीको सेक्टरमा सरकारको प्राथमिकता छ। व्यवसायहरूसित मिलेर अझै पनि हामी त्यसलाई निरन्तर रूपमा सुधारका कार्यक्रमहरू लाग्ने लक्ष्य नै रहेको छ। सुदूरपश्चिमका लागि आवश्यक मासु तथा अण्डा प्रदेशमै उत्पादन हुँदै आएको दावी गरिए पनि मात्राको तथ्याङ्क भने कुनै निकायसँग छैन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। नेपाल निजामती कर्मचारी युनियन कैलालीको अध्यक्षमा पुनः खेमराज जोशी चयन भएका छन्। शुक्रबारदेखि सुरु भएको 9 महाधिवेशनले शनिबार जोशीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। यस्तै वरिष्ठ उपाध्यक्षमा प्रकाश भट्ट, महिला उपाध्यक्षमा रेखा जोशी, समावेशी उपाध्यक्षमा राधाकृष्ण चौधरी, सचिवमा निर्मल देउवा, कोषाध्यक्षमा पूर्णानन्द भट्ट र सहसचिवमा लोकराज दाहाल सर्वसम्मत चयन भएका छन्। यस्तै सदस्यहरूमा झपिराज ओझा, मोहनदेव भट्ट, पेवालाल चौधरी, ऐन बहादुर सिंह, महिला सदस्यमा कुन्ता भण्डारी र भागरथी चयन भएका छन्। समावेशी सदस्यमा जयराज जोशी र प्रकाश विक चयन भएका छन् भने मनोनित सदस्यमा गोपाल रोकाया र पार्वती चौधरी रहेका छन्। यस्तै जीवराज पण्डित, शिवराज ओझा, त्रैलोक जोशी, सुरेश रोकाया र नारद प्रसाद भट्ट महाधिवेशन प्रतिनिधिमा चयन भएका छन्। सुदूरपश्चिमका बाढी पहिरो पीडितहरूले अझै राहत पाएका छैनन्। गत कार्तिक पहिलो साताको बाढी पहिरोमा परि क्षति बेहोरेका नागरिकले अझै राहत नपाएका हुन्। प्रदेश सरकारको विपद राहत कोषमा करोडौं रकम प्राप्त भए पनि अझै खर्च भएको छैन। प्रदेश राहत कोषबाट सबै जिल्लाहरूलाई वितरणका लागि निकासा गरे पनि जिल्ला विपद व्यवस्थापन कार्य समितिहरूले अझै खर्च गर्न नसकेका हुन्, जसका कारण बाढी पहिरोबाट विस्थापित भएका तथा क्षति बेहोरेकाहरूलाई समस्या भइरहेको छ। अधिकांश जिल्लाहरूले कोषको रकम प्राप्त भए पनि ऐन र कार्यविधि नमिल्दा खर्च नभएको, ऐन र कार्यविधि बाँझिएको भन्दै राहत वितरणमा ढिलाइ हुँदैछ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट, महेश बडुवाट। सुदूरपश्चिमका बाढी पहिरो पीडितहरूले अझै राहत पाउन नसकेका हुन्। यस वर्ष राहत वितरणमा भएको ढिलाइका कारण बाढी पहिरोबाट विस्थापित भएका तथा क्षति बेहोरेका नागरिकहरू समस्यामा छन्। तर प्रदेश सरकारको विपद व्यवस्थापन कोषमा जम्मा भएको रकम सबै जिल्लालाई पठाइसकिएको दावी प्रदेश सरकारको छ। तर धेरै जिल्लामा भने रकम नपुगेको बताइएको छ। प्रदेशबाट रकम र अख्तियारी नआउँदा कुन कुन शीर्षकमा खर्च गर्ने भन्ने बारे समेत अन्यल छ। बझाङका प्रमुख जिल्ला अधिकारी मोहन अधिकारी। प्रदेशबाट पनि के हामी चाहिँ राहत दिन्छौँ भन्नुभएको थियो, त्यो राहत दिने भएर निर्णय भयो त भन्नुभएको छ। निर्णय गरेको छ भनेर हामीलाई सुनाउनु भएको छ, हामी कहाँ अख्तियारी आइपुगेको छैन। चालु आर्थिक वर्षमा विपद व्यवस्थापन कोषमा प्रदेश सरकारको 25 करोड रकम प्राप्त भएकोमा सबै रकम जिल्ला प्रशासन कार्यालयहरूमा पठाइएको दावी गरिएको छ। तर प्रदेश सरकारको ऐन र कार्यविधि बाँझिएकाले वितरण गरिएका छैनन्। प्रदेश सरकारले एकमुष्ट रूपमा रकम पठाउने निर्णय गरेकाले विपदमा परेकाहरूलाई राहत उपलब्ध गराउने मापदण्ड बमोजिम नै खर्च गरिने बताउँछन् डोटीका प्रमुख जिल्ला अधिकारी शङ्कर विष्ट। पैसा पठाउने भन्ने निर्णय भएको कपी हामीलाई आएको छ। अब त्यो अनुसारको अख्तियारी पनि आउनुपर्ने होला। र त्यसैले अख्तियारी मानिए पनि त्यसलाई खर्च गर्नलाई अब यहाँ समस्या के भएको छ भने त्यहाँको प्रदेशको ऐन र त्यहाँको कार्यविधि अलिक मिलेको छैन, बाँझिएको छ कि त्यो स्पष्ट गरिदिनु पर्यो भनेर हामीले भनेका छौँ। त्यो क्लियर भयो भने बल्ल चाहिँ त्यो फन्डबाट पैसा खर्च हुन्छ। बझाङमा 35 लाख र डोटीमा 30 लाख निकासा गरेको छ। अन्य 7 जिल्लामा भने 25-25 लाखका दरले रकम पठाइएको छ। अधिकांश जिल्लाहरूले भने राहत रकम पाइसकेको बताएका छन्। उनीहरू वितरणमा जुटेका छन्। बाढी पीडितहरूलाई राहत उपलब्ध गराउने तथा बाढी पहिरोमा परि ज्यान गुमाउने परिवारलाई 1 लाख बराबरको क्षति दिने तथा चिसोयाममा न्यानो लुगाहरू वितरण गरिने बताइएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारी। हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ, पैसा दिएको छ, उहाँहरू कार्यविधि निर्देशिका छ, त्यो भित्र रहेर हामी खर्च गर्छौँ। अरू शीर्षकमा केहीमा खर्च हुँदैन, त्यही विपत्ति उसमा हो कि जस्तो अब यो जाडोमा भयो न्यानो लुगा बाँध्नु पर्यो भने त्यस्तो खर्च हुन सक्ला। त्यसपछि बाढी पहिरोले क्षति भएको छ भने त्यस्तोमा केही खर्च हुन सक्ला। मृतकको परिवारलाई प्रति व्यक्ति 1 लाख दिने भन्ने छ। प्रदेशको आफ्नो कार्यविधि पनि छ, त्यो निर्देशिका, त्यसलाई पनि हेरेर अनि आवश्यकताका आधारमा खर्च गर्छ। बझाङ र डोटीमा बढी क्षति भएकाले प्रदेश सरकारले सो 2 जिल्लालाई बढी रकम उपलब्ध गराएको हो।
तर दुवै जिल्लाले भने रकम प्राप्त नभएको दावी गरेका छन्। रकम तथा अख्तियारी पाउने निर्णय मात्रै सुनेको जिल्लाहरूले बताएका छन्। तर आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी लक्ष्मीराज जोशीको भनाई यस्तो छ। सुदूरपश्चिम प्रदेशको प्रदेश विपद व्यवस्थापन कोषमा प्रदेश सरकारको तर्फबाट 25 करोड रुपियाँ जम्मा गरिएकोमा प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम बझाङ जिल्लालाई 35 लाख, डोटी जिल्लालाई रु 30 लाख बढी क्षति भएका ठाउँहरू र अन्य जिल्लाहरूमा रु 25 लाखका दरले प्रदेशको विपद व्यवस्थापन कोषबाट रकम निकासा गरिएको अवस्था छ। यसले तत्त जिल्लामा घटेका विपदका घटनाहरूको सम्बन्धमा त्यो व्यवस्थापन गर्ने, राहत र क्षतिपूर्ति दिने सन्दर्भमा यो रकम खर्च हुन्छ। कार्तिक पहिलो साताको वर्षाले प्रदेशमा ठूलो धनजनको क्षति भएको थियो, तर प्रदेश सरकारले अझै राहत वितरण गर्न नसकेको हो। दिनेश खबरका लागि महेश बडु, धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट र महेश बडु। आजको श्रोता प्रतिक्रियामा हामीले दिनेश खबरमा प्रकाशित समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौं। सुदूरपश्चिमका युवाको पीडा ढल्कियो, उमेर खुलेन लोकसेवा भन्ने समाचारमा धन सिंहले लेखेका छन्, नेपालको सबैभन्दा काम नगर्ने प्रदेशमा सुदूरपश्चिम देखिएको छ। यहाँ न त लोकसेवा खुल्छ न त अन्य रोजगारीका अवसर सिर्जना हुन्छन्। प्रेम ऐरको धारणा छ, नामको मात्र सुदूरपश्चिम बदनाम भयो लोकसेवाका कारणले। यसतर्फ सरकारले ध्यान दिन आवश्यक छ। उमेर पनि गयो, बेरोजगारी पनि बढ्यो भनेर अमर साउदले आफ्नो धारणा राखेका छन्। सोही समाचारमा केशव जोशीले लेखेका छन्, सरकार कानमा तेल हालेर सुतेको छ। करारमा भर्ना भएका कर्मचारीलाई मात्र यसले फाइदा भएको छ। सुदूरपश्चिममा करार कर्मचारीको जागिर जोगाउन लोकसेवाको विज्ञापन खोल्न अटेरी भन्ने समाचारमा हरि रावलले लेखेका छन्, किन केका लागि अफिस खडा भएको त छिटो भन्दा छिटो विज्ञापन खोल्नुपर्छ। फेसबुकमा मिन नाम गरेका पाठकले लेखेका छन्, सोर्स फोर्सको आधारमा करारमा बसेका कर्मचारी तथा कम्प्युटरको क पनि नजान्ने अपरेटर छन्, त्यसकारण पनि लोकसेवाको विज्ञापन खोल्नुको विकल्प छैन। जगदीश राणाले लेखेका छन्, त्यही त यो प्रदेश लोकसेवा आयोग गठन गर्नुको कुनै औचित्य नै रहेन। र धनगढी अतरिया 6 लेन सडकमा चिरै चिरा शीर्षकको समाचारमा राजेन्द्र सिंह कार्कीले लेखेका छन्, लापरवाहीले ज्यान जान्छ, बदनाम हुन्छ, दुर्घटना हुन्छ, दोषीलाई कडा कारबाही गर सरकार। प्रतिक्रियाका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। र अब खेल खबर। धनगढी होलसेल व्यवसायी संघको कर्मचारी मैत्री पेनाल्टी सुटआउट प्रतियोगिता सम्पन्न भएको छ। शनिबार धनगढीको देवरिया सामुदायिक वनको खेल मैदानमा उक्त प्रतियोगिता भएको हो। प्रतियोगितामा कमलामाई ट्रेडर्स प्रथम भएको छ। यस्तै दिव्य फेन्सी स्टोर द्वितीय र सरस्वती इम्पोरियम तृतीय भएका छन्। यस्तै उत्कृष्ट गोलरक्षक कमलामाईका गोलरक्षक अमन चौधरी, उत्कृष्ट गोलकर्ता दिव्य फेन्सीका कञ्चन कोइराला भएका छन्। प्रथम, द्वितीय र तृतीय र उत्कृष्ट खेलाडीलाई होलसेल व्यवसायी संघका अध्यक्ष तिलक चन्द्र खतिवडा, वरिष्ठ उपाध्यक्ष देवराज पाण्डे, संघका सदस्य श्याम कृष्ण खतिवडा, मिश्र जनरल स्टोरका प्रोपराइटर लीलाराज मिश्र र सन्दीप स्टोरका प्रोपराइटर सन्दीप अग्रवालले पुरस्कार वितरण गरेका थिए। कार्यक्रमको सञ्चालन होलसेल व्यवसायी संघका महासचिव यमनाथ सिगदेलले गरेका थिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण हुने सडकको कालोपत्रीको चौडाइ 5.5 मिटरसम्म हुने, क्षेत्रीय शहरी विकास मार्फत निर्माण हुने सडकहरूको नालीभित्र फुटपाथ निर्माण गरिँदै। सुदूरपश्चिमका वाणिज्य बैंकहरूमा निक्षेप सङ्कलन दिन प्रतिदिन घट्दै, लगानीयोग्य रकम अभाव हुँदा कर्जा प्रवाह बन्द। भारतबाट तस्करी हुने कुखुराका कारण सुदूरपश्चिमको पोल्ट्री व्यवसाय धरापमा, सरकारसँग पोल्ट्री बजारको लेखाजोखा छैन, बजार व्यवस्थापनमा तीनै तहका सरकारले सहयोग नगरेको कृषकको गुनासो। र सुदूरपश्चिम प्रदेशका बाढी पहिरो पीडितले अझै राहत पाएनन्, ऐन र कार्यविधि नमिल्दा राहत वितरणमा समस्या, प्रदेश विपद कोषमा जम्मा भएको रकम निकासा गरिएको दावी। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल।
अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।